वर्षामा आउने सेउती खोलाको बाढीले वर्षेनी धनजनको क्षति पुर्याउँदा धरान 20, 21 र 22 का स्थानीय वासीले वर्षौंदेखि शास्ति भोग्दै आएका छन्। सेउती खोलामा आउने बाढीले त्यहाँका विद्यार्थी, कृषक, मजदुरहरूको सम्बन्ध धरानदेखि हप्तौं दिनसम्म पनि विच्छेद हुने गरेको छ। उक्त खोलामा स्थानीयले 2063 सालमा विकल्पको रूपमा काठीपुलको निर्माण गरेका थिए। स्थानीयवासी र पक्रङबारी सामुदायिक वन उपभोक्ता समूहको योगदानमा पुल निर्माण भएको थियो। सोही काठीपुल पनि 2069 सालमा आएको बाढीले क्षति पुर्याएपछि उनीहरूले आवत जावतमा समेत समस्या झेल्दै आएका थिए। यो पक्की पुल बनिसकेपछि चाहिँ जुन यो मरङसम्मको मान्छेलाई फाइदा हुन्छ, यहाँ चाहिँ तेलानपुर, ढाडे, ओख्रे, हर्दिया, अब यो देवीगाउँ, त अब देवीगाउँ भएको मनवाटार, सुबानटार, लाखौँ जनतालाई चाहिँ सुविधा हुन्छ नि यसले त। निर्वाचन क्षेत्र विकास कोषबाट छुट्टिने गरेको वार्षिक बजेटले निर्माण थालिएको यो पुलमा सुनसरी जिल्ला विकास समिति मार्फत 47 लाख रुपियाँमा र स्थानीयहरूको योगदानमा 2 वर्षमा 2 वटा पिलर तयार भएको छ। 4,50,00,000 रुपियाँको कुल लागतमा निर्माण सुरु भएको यो पुल 50 मिटर लम्बाइ, 7 मिटर चौडाइमा 3 वटा पिलर लगाई 3 वर्षभित्रमा निर्माण सम्पन्न गरिसक्ने योजना रहेको थियो, तर योजना भने योजनामै सीमित भएको छ। क्षेत्र विकास कोषमा कोषबाट निर्माण कार्य गर्दाखेरि 20% उपभोक्ताले उठाउनु पर्ने भएको हुनाले अहिले 9,40,000 उपभोक्ताबाट उठ्ने 9,40,000 समेत गरी जम्मा अहिले 55 लाख रुपियाँको हामीले नगद काम गरे तापनि यो काम 1 करोडको हाराहारीमा काम भइसकेको छ। र अहिले सम्पूर्ण पुल निर्माण गर्दाखेरिको बजेटको 4.5 करोडको बजेटको आधारमा हेर्ने हो भने यो 25% पनि भएको छैन। धरानदेखि धनकुटासम्म जोड्न सक्ने सेउती पुलका लागि राज्यले राष्ट्रिय योजनामै उल्लेख गरी पुल निर्माण सम्पन्न गर्न आवश्यक भएको स्थानीयवासीको भनाइ पनि छ। न्यूज 24 टेलिभिजनका लागि सुनसरीबाट टिभी जर्नलिस्ट सन्तोष काफ्लेको रिपोर्ट।